दर्शकबिन केही पहिले केही दिन अगाडि रोल्पाको रुन्टीगढी छमा यस्तो दर्दनाक घटना घटेको छ। स्थानीय ईश्वर बस्नेतलाई स्थानीयहरूले करिब 15 जनाको संख्यामा रहेका एकजना महिला सहितको टोलीले चोरी डकैतीको आरोपमा ईश्वर बस्नेतलाई घरबाट लखती लखती जंगलमा लगेर बेसरी कुटे। त्यही कुट्नेहरूले स्थानीय हस्पिटलमा उपचारको लागि पनि ल्याए, तर उपचार हुन सकेन, मृत्यु भयो ईश्वर बस्नेतको। ईश्वर बस्नेतको श्रीमती भीमकुमारी घरती बस्नेत यी साना दुई सन्तानसँग हेर्नुहोस् त दर्शकवृन्द, यी भीमकुमारी घरती बस्नेतलाई पनि कुटे र यिनी रुखको फेदमा लडिरहे। आफ्ना बुवालाई पनि कुटिरहे, कुट्न खोजे, लखते, कसैले उद्धार गर्न सकेन र ठुलो घटना घटेको छ। ईश्वर बस्नेतले चोरी डकैती गरेका छन् भने किन लखटी लखटी कुट्नु पर्यो त? मेरो श्रीमानलाई जसरी मारे छन् त्यसरी तिनीहरूलाई कारबाही। यो देशमा कानुन छ, न्याय छ, अदालत छ, यसरी ज्यान लिनै पर्ने के कारण हो त? दर्शकवृन्द, ईश्वर बस्नेतलाई लखटी लखटी कुट्नेहरूलाई 15 जनालाई प्रहरीले पक्राउ गरी जिल्ला चलान गरिएको भन्ने बुझिएको छ। कडा भन्दा कडा सजायको माग यी पीडितहरूले गरिरहेका छन्। अर्को कुरा सर, मैले सुन्नमा के आयो भने जुन अन्डाकोश हुन्छ नि त्यो फुटाएर पनि कपास हालेको थियो भन्ने कुरा सुनेछु। उनीहरूले नै मर्ने स्थिति भइसकेपछि त्यो सब नाटक गर्नलाई थैलामा हालेर पल्ली जस्तो बनाएर चार कुना समातेर झ्याम बनाएर सबैले लगेर गएको, झ्यामकुती बनाएर लगेका, त्यो माटो फालेको जस्तो गरेर, हजुर हजुर त्यसै गरेर। सबभन्दा त्यहाँ जतिजना अपराधीहरू आउनु भएको थियो कुटपिट गर्नलाई, त्यो सबलाई कडाभन्दा कडा कारवाही होस्, कुनै पनि घुसपिट लाएर तिनलाई चाहिँ बाहिर निकाल्ने काम नहोस् यदि हाम्रो देशमा कानुन छ भने। हजुर, त्यो दिन चाहिँ तपाईँको ती अहिले आरोपमा जुन पक्राउ पर्नु भएको छ नि ती युवाहरूसँग फोन भयो कि भएन सर? कुराकानी फोनमा कन्ट्याक्ट भएको थियो कि भएको थिएन? गोपी भन्नेले होइन भन्नुभएको छ त उहाँले, उहाँले यो बोलेको चाहिँ झुट हो, उहाँ चाहिँ त्यो कुरा चाहिँ उहाँहरूसँगै सम्मेलनमा हुनुहुन्छ। तपाईँ चाहिँ ईश्वर बस्नेतको के भन्नुहुन्छ सर? साइनोले म भिनाजु हो, भिनाजु हो, घरकै भिनाजु हो तपाईँ? हजुर घरकै। त्यो दिनको घटना चाहिँ घटेको कसरी थाहा पाउनु भयो तपाईँले? तपाईँ दाङमै हुनुहुन्थ्यो होला? हजुर, म घरमै थाहा पाउनुभयो सर? म घरमै थिएँ, बिहान 7:30 यहाँदेखि मलाई सालासालीले कल गर्नुभयो। हजुर, भन्नुभयो यस्तो यस्तो घटना छ अरे मेरो दाइको, आउनु पऱ्यो हजुर भनेर चाहिँ उहाँहरूले कल गरेपछि म चाहिँ तुरन्तै आउँदाखेरि भर्खर यहाँ आइपुग्दाखेरि नै उहाँ त मृत्यु नै भइसक्यो अरे भन्ने चाहिँ खबर आयो। जुन दिन घटना भयो त्यो बेलुकी चाहिँ तपाईँलाई थाहा भएन? भएन सर। कतिको दुरीको हिसाबले कतिको टाढा हुनुहुन्छ तपाईँ यहाँहरूभन्दा चाहिँ? यहाँदेखि 20 मिनट बाइकमा लाग्छ। ए, तपाईँहरूले बिहान जुन बेलामा त्यो कुरा थाहा पाउनुभयो त्यो विषय, त्यति बेलामा चाहिँ साला बितिसक्नु भएको थियो? हजुर। त्यसपछि तपाईँ अस्पतालमा सब बुझ्नु जानुभयो कि भएन? गएको। कस्तो थियो सर अवस्था अलिकति भन्नुहोस्? अवस्था त तल खुट्टादेखि हेर्नु शिरसम्म एउटा पनि दाम नभएको कुनै ठाउँै छैन, हानी रडले हेर्नु सर, यता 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 पुरा निल गाउने छ, यता यता हानीको यता पछाडि फुटाएको पुरा, त्यो हेर्दा त मेरो त आँसु नै रोकेन सर, के गर्नु एकदम। त्यति बेलामा त्यहाँको वातावरण चाहिँ कस्तो थियो सर? त्यहाँका मान्छेहरूले के भनिरहेको थियो? अलिअलि सुन्नुभयो होला, के भन्दै थियो? म मेन ठाउँमा होलीले चाहिँ म पुग्न पाइनँ सर, म चाहिँ बाटैदेखि पछि सब आइसकेपछि म चाहिँ यतातिर आएँ, म गएर पोस्टमार्टम उसमा चाहिँ हस्पिटलमा चाहिँ भेट गरेको। तपाईँले सुन्नमा आयो होला तपाईँको साला चाहिँ घटना कसरी भयो भन्ने कुरा केही खबर पाउनु भएको छ? के कारण थियो त्योभित्र भन्ने चाहिँ?
मैले अब सुन्न गए अनुसार चाहिँ एकजना बुढो मान्छे चाहिँ उनी आउँदाखेरि जुन घटना भएको स्थानमा आउँदाखेरि बुढो मान्छे उता बाटोमा हिँड्दाखेरि त्यो सरियाको लट्ठी टेकेको रहेछ. बुढो मान्छे भएर नि अब के सरियाको लट्ठी टेके होला भनेर उनलाई खै के चल्थ्यो, उनले चाहिँ सरियाको लट्ठी मात्र निकालिदिएको अरे ए टेक्नको लागि. हजुर हजुर, जुन पैसा र घडी लिएको भन्ने छ यो चाहिँ गलत रहेछ. त्यो गलत हो सर, गलत हो, सरासर गलत हो. त्यो आरोप मात्रै हो, आरोप मात्रै हो. त्योभन्दा अगाडि ईश्वरजीको गतिविधिहरू के थियो सर? तपाईँ भेनाजु भएको नाताले पनि नजिकबाट निहाल्नु भएको छ होला, के गर्नुहुन्थ्यो त्यस्तो, के थियो अगाडि पनि? त्यस्तो कुनै पनि थाहा छैन सर मलाई. हेर्न है हजुर सर. अनि जुन बेलामा अस्पतालमा ईश्वरको उपचार भइरहेको थियो त्यति बेलामा डक्टरले रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 भएको त्यो हस्पिटलको डक्टरले चाहिँ तपाईँलाई फोन गरेको भन्ने कुरा छ, त्यो वास्तविक कुरा के हो? तपाईँले जे भनियो त्यो कुरा मात्रै भन्नुहोस् त, के चाहिँ भनेको थियो त्यति बेलामा? मैले डक्टरलाई चाहिँ म यहाँ आइसकेपछि यहाँहरूलाई भने, अनि डक्टरलाई हजुरले कल गर्नु भएन अलि, त्यो डक्टरमा लगिसकेपछि हल्का केही परान सास थियो भनेपछि त अन्त लग्दाखेरि अब हुनसक्थ्यो ठिक, किन त्यो डक्टरले यस्तो हेलचाक्री गर्यो के कारण हजुरले कुरा गर्नुभयो कि नै भन्दाखेरि यहाँले भन्नुभयो हामीले कल गरेको डक्टरलाई. कल गर्दाखेरि उसले चाहिँ भन्यो लाज मानेर बोलेको छैन यसले, शरम गरे हा भनेर चाहिँ बोल्न सकेको छैन भनेर यहाँहरूलाई उसले चाहिँ भन्यो त्यो डक्टरले. जुन बेलामा ईश्वर बेहोस हुनुहुन्थ्यो पिटाइ खाएर त्यो बेलामा चाहिँ लाज मानेर चाहिँ बोलेको छैन भनेर डक्टरले भन्नुभयो? हजुर डक्टरले भनेको, भन्नाले चाहिँ चेक गरेर भन्नुभयो कि त्यतिकै भन्नुभयो? उहाँ देखेर आँखाले देखेर. हजुर अर्को कुरा सर मैले सुन्नमा के आयो भने जुन अन्डाकोस हुन्छ नि त्यो फुटाएर पनि कपास हालेको थियो भन्ने कुरा सुनेछु. तपाईँहरूले पछाडि हेर्न पाउनु भएन ईश्वरजीको त्यो स्वप्नको? मैले त्यो चाहिँ हेरेन, त्यो चाहिँ देख्ने को हो? ए अन्डाकोस नै फुटाएर त्यो कपास हालेको थियो भन्ने कुरा सुन्न आएको छ सर, तर मैले चाहिँ त्यो हेरेन. तर त्यो डक्टरले त्यस्तो भएको थियो भने उसले किन ऊ गर्न सकेन? अझ यसले लाजले बोलेको छैन भनेर ऊ डक्टर हो कि के हो होइन? अब डक्टर भइसकेपछि त उस कुन तरिकाले ऊ बोलिरहेको छ, कस्तो धड्कन चलिरहेको छ, हरेक कुराहरू उसले थाहा पाउनु पर्ने. तपाईँले चाहिँ फोन गरेर सोध्नु भएको थियो मेरो सालाको अवस्था के छ भनेर, तपाईँले चेक गरेर चाहिँ भन्दै हुनुहुन्छ भनेर भन्नुभयो तपाईँले? हजुर मैले पछि सोधेपछि उसलाई चाहिँ किन हजुरले यसो यसो भन्नुभयो अरे, योभन्दा पहिले हजुरलाई हस्पिटल पुऱ्याएको भए यस्तो अवस्था आउने थिएन भनेर उहाँलाई चाहिँ कल गर्दाखेरि, होइन बाबु हामी आफन्त यो मैले सकेसम्म गरेकै हो, नहुने अवस्था भएपछि मैले लैजाऊ भनेर पठाइदिएछु, जाँदा जाँदै बाटोमा चाहिँ गएको होइन भनेर चाहिँ उसले डक्टरले भनेको. जो युवाहरूले चाहिँ ईश्वरलाई घरबाट लखेटी लखेटी जङ्गलमा लगेर मारिएको भनेको छ होइन, कुटेर ढुङ्गाले थिचेर चाहिँ मारेको भनेको छ, ती युवाहरूले नै बोकेर ल्याए अस्पतालसम्म, उनीहरूले नै मर्ने स्थिति भइसकेपछि त्यो सब नाटक गर्नलाई थैलामा हालेर पल्ली जस्तो बनाएर चार कुना समातेर झ्याम बनाएर सबैले लगेर गएको, झ्यामकुती बनाएर लगेका, त्यो माटो फालेको जस्तो गरेर. हजुर हजुर त्यसै गरेर. त्यसपछि अहिले त तपाईँहरू शोकमा हुनुहुन्छ, हामी धेरै लामो पनि कुरा पनि नगरौँ होइन सर, अहिले प्रशासनबाट केही खबर छ तपाईँहरूलाई, जस्तो ती आरोपीहरू कहाँ छन् के गर्दैछन् हामीले नियन्त्रणमा लिइसक्यो भन्ने खालको खबरहरू केही पाउनु भएको छ अहिले? अहिलेसम्म 15 भन्ने सुनेको छ सर. जिल्ला चलान भइसकेको भने सुन्नु भएको छ? छैन त्यो त. अन्तिममा नि सर, तपाईँ उहाँको साला तपाईँ उहाँको भिनाजु पर्नुहुन्छ, घरकै भिनाजु पर्नुहुन्छ, घटना निकै निर्ममतापूर्वक घटाइएको छ, निकै दुःखलाग्दो कारुणिक घटना छ, यति बेला मुलुकलाई नै रुवाएको छ, सारा नेपालीलाई रुवाएको छ, के भन्नुहुन्छ सर? हामीलाई यो परिवारलाई राज्यले या यहाँको कानुनले न्यायले के गरिदिएपछि हामीमाथि न्याय हुन्थ्यो होला, यो परिवार जो तोहरा तोहरी भएको छन् छोराछोरीहरू होइन उनीहरूले न्याय हुन्थ्यो जस्तो लाग्छ सर तपाईँलाई? अब सबभन्दा त्यहाँ जतिजना अपराधीहरू आउनु भएको थियो कुटपिट गर्नलाई, त्यो सबलाई कडाभन्दा कडा कारवाही होस्, कुनै पनि घुसपिट लाएर तिनलाई चाहिँ बाहिर निकाल्ने काम नहोस् यदि हाम्रो देशमा कानुन छ भने. जसै गरी मेरो सालालाई तडपाई तडपाई मारे उनलाई चाहिँ त्यसै गरेर उनलाई पनि अपराधको सजाय चाहिँ उनले भोग्नु पर्यो. कुनै पनि हालतमा कुनै राजनीतिक दबाब प्रभावबाट कति पनि उनीहरू चाहिँ उन्मुक्ति पाउनुहुन्न भने तपाईँको? हजुर सर, हजुर सर, त्यही हो. लकडाउन खुलेको भए पनि कोरोना भाइरस सर्न सक्ने सम्भावना रहिरहेकोले यस महामारीबाट जोगिन एक अर्काबाट कम्तीमा 2 मिटरको दूरी कायम राखौ. घरबाट बाहिर निस्कदा अनिवार्य रूपमा. हेलो हेलो हजुर सर, नमस्कार. नमस्कार सर, गोपी सर हो? तपाईँ रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 भएको त्यो स्वास्थ्य चौकीको डक्टर हो सर होइन सर? ए मेडिकल, तपाईँको मेडिकलको नाम भन्नुहोस् सर एकपटक. त्यो दिन म पत्रकार हो सर, रविन्द्र पुन मगर हो, चिन्नुभयो होइन सर? त्यो दिन कस्तो अवस्थामा ल्याइएको थियो सर ईश्वर बस्नेतजीलाई?
उहाँको स्थिति यहाँ म काल एउटासम्म बोलीचाली चाहिँ ठिक थियो, सबै मान्छे ठिकै बोलीचाली गर्छन् नम्बर भन्न सक्ने होइन हजुर। अब उहाँको उहाँ यहीँ ल्याइसकेपछि उहाँबाट मैले दुई तिनजनाको फोन नम्बर मागेर उहाँको फेरि बुवा भागिसकेपछि उहाँले मलाई फेरि बुवा भाग्नु भएको थियो यहाँबाट ए अँ उहाँको बुवा भागिसकेपछि हामीलाई फेरि अब उपचार गर्छ मान्छे, अब सम्बन्धित मान्छे चाहियो होइन हो हो सम्बन्धित मान्छे नभइसकेपछि मैले बोरिबाङ उहाँको दिदीलाई फोन गरेँ होइन हजुर। अनि दिदीलाई फोन गरेर भन्दा नि उहाँले वास्ता गर्नु भएन क्या हो होइन वास्ता गर्नु भएन उहाँले के भन्नुभयो भन्दा अब त्यो मैले भने नि मान्नु अहिले मसँग खाँदै बोल्दैन हाम्रो सम्बन्ध राम्रो छैन म त केही मतलब छैन जास पनि लगाउनु जेस पनि गराउनु भन्ने भनिसकेपछि अब बुवा हरिजनमा यहाँ भागिसकेपछि फेरि ब्याङ्क फोन गऱ्यौँ हजुर। ब्याङ्क फोन गर्ने बेला उनले चाहिँ लगभग सबैको नम्बर चाहिँ मुख आएर कन्टेक्ट गर्ने स्थिति सबैको नम्बर भन्ने अनुहार म ब्याङ्क फोन गरेर उहाँको आमाहरूलाई जानकारी गराएको थिएँ सर। यस्तो नि त्यो जस्तो त्यति बेलामा चाहिँ जो चाहिँ अहिले आरोपित हुनुहुन्छ नि युवाहरू ती युवाहरू पनि त्यो ईश्वरलाई नै सँगै लिएर आएको कारणले गर्दाखेरि त्यहाँ ठुलो जमात थियो युवाहरूको, त्यो कारणले गर्दाखेरि बुवा डराउनु भएको रहेछ होइन। तपाईँहरूले तत्कालै त्यो बेलामा प्रहरी प्रशासनमा खबर गरेर तपाईँहरू स्थानीय भएको नाताले पनि छिटो उपचार गर्ने, प्राथमिक उपचार गर्ने भन्ने दया धर्म भन्ने कुरा हुँदैन थियो सर? नै दया धर्म भयो सर, हामीले दया धर्म छैन तपाईँको लेख पुऱ्याउनुभन्दा पहिले नै मैले के भने भन्छ भने यस्ता प्रायः यस्ता घटनाहरू चाहिँ खतरा हुन्छन् भनेर मैले हजुर यो हाम्रो यो एम्बुलेन्सको चाहिँ ड्राइभरलाई चालकलाई फोन गरेर हजुर यहाँ यस्तो खालको चाहिँ समस्या आउनु लाग्छ, यो गाडी आइपुग्ने अवस्था तुरुन्तै हुन्न, तत्काल चाहिँ रेडी भएर बस्नु, यहाँ मान्छे बिरामी ल्याए पनि लगाउनु पर्छ भनेर भन्दाखेरि डुब्रिङमा बाटो फेल भएको हुनाले म आउन सक्दैन भनेर एम्बुलेन्सको चालकले भन्नुभयो होइन हजुर। त्यसपछि उहाँहरूले लगभग यहाँ ठ्याक्कै मैले समय चाहिँ हेरेन उज्यालो मैले चिन्ने थिएन बाहिरको हजुर सर हजुर हजुर मैले चाहिँ आज पीडित पक्षहरूले भेटघाट गरेँ सर, उहाँको बुवा आमाहरूसँग सबैसँग भेटघाट भयो सर। अहिले स्टुडियोमा चाहिँ मैले तपाईँको भोइस रेकर्ड गरिरहेको छु सर होइन। एउटा खबर के आयो भन्नुहुन्छ भने जति बेलामा उहाँका बुवा आमाले उहाँका आफन्तहरूले तपाईँले फोन गर्नुभयो नि सर त्यति बेलामा तपाईँले चाहिँ अलिकति त्यो त के अरे बेहोस होइन, त्यति अवस्था नाजुक पनि छैन, त्यो बोल्नलाई लाजो मानिरहेछ, केही पनि भएको छैन भन्ने खालको प्रतिक्रिया दिनुभयो अरे भन्ने कुरा छ, यो त गैर जिम्मेवारी कुरा होइन सर। यो कुरा मलाई बिहान पनि एकजना डाङ्गर फोन गर्नुभएको थियो, क्लियर कुरा भन्नुहोस् है सर। यहाँ यस्तो छ, यो त्यो यहाँ मसँग सम्बन्धित नजिकैवाला मोबाइल फोन उठाइनेवाला त्यो भन्नुभएको, मैले के भन्दा थिएँ भन्नु भने के अरे बोल्ने अवस्थामा अहिले छैन, अहिले बोलिरहेको छैन, यो भन्दा अघि कहिले फोन नम्बर दिँदाखेरि सबै बोल्थेँ, अहिले चाहिँ अब कुनै के कारणले बोल्न सकिरहेको छैन मैले भनेको थिएँ होइन हजुर। त्यसपछि मैले चाहिँ नि फेरि उहाँले फोन फेरि सम्बन्धित अर्को मान्छे थियो भने चाहिँ नि मैले उहाँको चाहिँ एउटा बस्नेत हुनुहुन्छ उहाँकै कुरा प्यार हो होइन सर। यस्तो गोपी सर सुन्नु न, तपाईँको मेडिकलमा त्यो त्यो घाइते अवस्थामा त्यस्तो अवस्थामा त्यो बिरामी ल्याइसके पछाडि होइन त्यो बिरामीको अवस्था कस्तो छ, कुन अवस्थामा छ, उपचारको प्रक्रिया कहाँ पुग्यो भनेर त उहाँका आफन्तहरूलाई उहाँको बुवा आमाहरूलाई आधिकारिक रूपमा जवाब दिन तपाईँ होला नि सर, कहाँ अरूको जिम्मेवारीमा लग्दै हुनुहुन्छ कुरा। नै नै यस्तो सर, मैले दिने उपचार गर्ने कुरा त मैले आफूले नसके चाहिँ मैले बाहिर लाग्नुपर्छ भनेर मैले उहाँहरूले भनिसकेँ होइन हजुर। अनि भनिसकेपछि अब उहाँ बोकेर ल्याउने साथीहरू के भन्नुभयो भन्दा सम्बन्धित मान्छे चाहियो हामीले त लाउनु त गाह्रो हुन्छ कसरी हुन्छ, उहाँहरूको बुवा आमा अथवा चाहिँ कुनै चाहियो भनेर उहाँहरूले भनिसकेपछि मैले फोन नम्बर मागेर भने भन्दाखेरि उहाँहरू फुपले के भन्नुभयो भन्दा अब यो हुई सालडारामा लग्यो भने भनेर भन्नुभयो उहाँले हजुर। सालडारामा त कसै तपाईँले सम्बन्धित मान्छे भइरहेको भए अब ठाउँमा पुरानो हुन्छ भन्दाखेरि अब उहाँहरू के भन्नुभयो यही ठेक्का पनि मरेन म त जेसुकै गर्छ त्यही डाङ ल्याए त्यही सडा ल्याइ भनेर भन्नुभयो, यो भइसकेपछि मलाई फेरि दया लागेर मर्नु दिनु भएन हजुर। त्यो कारण फेरि बोकेर लग्नु भयो साथी तिन बोकेर ल्याऊँ त्यहाँबाट चक्करमा लगेर लगेर त कहाँ ठिक लगाएँ भन्नु भनेर उहाँ जब भङ्याङ भन्ने ठाउँमा लग्दाखेरि बाबुलाई चाहिँ प्राण गएको सर। सर अन्तिममा त्यो ईश्वरजीको अवस्था तपाईँको मेडिकलमा आइपुग्ने बेलासम्म मेडिकलको भाषामा भनिदिनुहोस् त उहाँको अवस्था कस्तो थियो, चोटपटकहरूको अवस्था के थियो, बोल्न सक्ने अवस्था थियो कि थिएन, या त्यहाँ तपाईँले भनेका मान्छेहरूले भने जस्तो बोल्नलाई नाटक मात्रै गरिराख्नु भएको थियो कि के चाहिँ थियो? हजुर घटनाको क्रममा बाबु चाहिँ अब यो अहिले यसो अनुमान गर्दाखेरि दुकानको कारणले होइन अत्याधिक पीडाको कारणले छतपराएर बोलेको हो कि भन्ने अहिले महसुस हुन्छ होइन हजुर। त्यति बेला बाबुको अवस्था कस्तो थियो भन्दा म
मान्छे चाहिँ चिन्ने हैन हजुर अब पीडा त शरीरमा त एकदम धेरै तपाईको जहाँ कतै निलाम भएको त थियो हैन हजुर त्यसले गर्दा के मैले तुरुन्त यहाँबाट राख्नु भनेर तपाईको फोन हुन्छ हजुर हजुर अब आफन्ती नभएको कारणले सर जुन दिन घटना घट्यो नि सर तपाईको गाउँ नै भन्छु मैले तपाईहरुकै ठाउँ हो हैन धेरै टाडा हो हो सुन्नु न सर सबै सर अहिले चाहिँ यो घटना घटिसके पछाडि पीडित भनिएका पनि र पीडक भनिएका सबै चाहिँ तपाईँहरूको साबिकको दुब्रिङ गाविसको हुनुहुन्छ भन्नाले तपाईँहरूको सबै छरछिमेकी हो सर होइन त्यो दिन जुन दिन चाहिँ घटना घटाइयो त्यो दिन चाहिँ तपाईँको ती अहिले आरोपमा जुन पक्राउ पर्नु भएको छ नि ती युवाहरूसँग फोन भयो कि भएन सर कुराकानी फोनमा कन्ट्याक्ट भएको थियो कि भएको थिएन हाम्रो अहिले पनि भएको छ सर पहिले घटना पनि कुनैमा भएन हामीलाई त जब यहाँ बिरामीहरू ल्याउनु थाल्नुभयो नि त्यति बेला हाम्रो चन्द्रनाथजीले मात्र छाडिनु ओभरबाटमा बिरामी चाहिँ ल्याउनु भएको तपाईँ घर पर्न काम भएन म प्रायः हुन्न सर होइन हजुर अब कहिले कता हिँडिरहेको हुनाले मलाई फोन गरेर सोध्नुहुन्छ कि राज्य टिपा कहाँ हुन्छ घरमा हुन्छ कि नै भनेर सोध्नु मलाई फेरि म घरभित्र त छुट्याएर वान एन डेटपछि म केस बनाइसकेपछि मैले चाहिँ तत्कालै चाहिँ त्यो एम्बुलेन्सलाई अब यस्तै हो घटना त नि जति पनि हुन्छ त बाबु के छ दुबै आउनु सकिसके तयार हुने भनेर खबर गरेको थिएँ हजुर सर अब हामीले चाहिँ पीडित पक्षको कुरा सुनिसके पछाडि हामीले जे सुन्यौँ त्यो कुरा चाहिँ हामी सम्बन्धित पक्षमा गएर सम्बन्धित निकायमा गएर त्यसको जवाब खोज्ने हो सर हामीले होइन त्यो हाम्रो दायित्व हो तपाईँमाथि एउटा आरोप के छ भने जुन दिन चाहिँ घटना घट्यो त्यो दिन चाहिँ गोपी सरसँग पनि फोन कन्ट्याक्ट भइरहेको थियो त्यो केटाहरूको उहाँहरूले सल्लाह सुझाव दिइराख्नु भएको थियो भन्ने कुरा छ त सर कतिको सत्य हो यो हजुर सर पीडकहरूले गर्नु भएन जो हाम्रो चन्द्रलाल साहु भन्ने हुन्छ नि हो हो उहाँको छोरा चाहिँ हो पीडक हो होइन हजुर उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भन्दा भाषाले बिरामी आउँदै हुनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गरेँ म घरमै छु हजुर भने हजुर अनि बिहान बिरामी दिइसकेपछि मैले बिरामीको अवस्था देख्न बित्तिकै यो बिरामी राख्न लागेको थिएन है छिटै चाहिँ बाहिर लगाउनु पर्छ भनिसकेपछि अब लगाउने ठ्याक्कै लगाउने यो कुराकानी हजुर हामी फेरि नाताले खोजबाटै पर्छ हेर्नु हजुर सर्टकटमा कुरा अनि टोइलेट कता छ भन्नुभयो भित्र सिकाइदिएँ मैले अनि भित्र सिकेर टोइलेट नगरेरै हजुर अनि त्यो पछि जति समस्या भयो क्या तपाईँको अब कसरी अब आफन्ती बिना कुनै बिना गार्जेन कसरी बिरामी बाहिर पठाउने भन्ने आउँछ त्यो समस्या भएको छ ए ल हस् सर हस् धन्यवाद है सर धन्यवाद सर धन्यवाद भर्खरै डक्टरसँग टेलिफोनमा कुराकानी गऱ्यौँ तपाईँहरूले भनेको कुरा त्यो सत्य होइन भन्नुभएको छ के हो फोन गरिरहेको छ घटना घटाउनेहरू डक्टरसँग कुरा गर्दै थिए पक्का हामी यस्तो अब घटना घटाउने उहाँले देख्नुभएको हामीले चाहिँ उहाँले भनेको कुरा चाहिँ भन्ने हो म चाहिँ उसको भाइ हो उसले उसलाई चाहिँ उसलाई चाहिँ हानिसकेपछि उही गोविन्द घरतीसँग चेतलाल साहुले चाहिँ फोन कन्ट्याक्ट गर्दै लगेर लगेको चाहिँ भर्खरै तपाईँले टेलिफोनमा सुन्नुभयो नि त डक्टर भन्ने गोपी भन्नेले होइन भन्नुभएको छ त उहाँले उहाँ उहाँले यो बोलेको चाहिँ झुट हो उहाँ चाहिँ त्यो कुरा चाहिँ उहाँ उहाँहरूसँगै सम्मेलन हुनुहुन्छ सबै सरासर उहाँले चाहिँ झुट बोल्नु भएको पक्का पक्का